यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भर्खरै आयो यति ठुलो खबर, अध्यादेश फिर्ता लिने सरकारको तयारी, संसद अधिवेशन डाक्ने विषय अझै अन्यलमा। प्रधानमन्त्री देउबाको रहस्यमय मोड, ओलीसँग मिल्ने एमसीसी पास गर्ने, मन्त्री परिषद विस्तार प्राथमिकता बाहिर। केपी शर्मा ओलीलाई एकपछि अर्को धक्का, 23 जना प्रदेश सांसद माधव नेपालको पार्टीतिर। अब कतिजनालाई छोड्लान् त नेकपा एमाले। मन्त्रालय र मन्त्रीको भागभण्डा नमिल्दा देउबा सरकारमा मचियो भाडबैलो, जसपा र माधव कुमार नेपाल पक्ष पार्टीबीचको विवाद। सभामुख अग्निप्रसाद सापकोटा राजनीतिको राजमार्गबाट नहिँडी कान्लाबाट हिँडेको केपी शर्मा ओलीको गम्भीर आरोप। एकाएक बाहिरियो यति ठुलो खबर, मन्त्रीमण्डल विस्तार गर्न नसकेपछि देउबाले गर्ने भई संसद विघटन, चारैतिर चर्चा। बोहरा टारमा पौडेल पक्षको बैठक जारी, 18 गते अघि नै सभापतिको साझा उम्मेद्वार खोज्ने प्रयास। र कसैले नसोचेको रहस्य बाहिरियो, भित्रभित्रै ओलीसँग नजिक हुँदै देउबा र ओलीबीच यति ठुलो सहमति, देशैभरि खैला बैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले आफैले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने तयारी गरेको छ। दल विभाजन सम्बन्धी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी भएको छ। यही भदौ 2 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सो अध्यादेश जारी गरेकी हुन्। मन्त्री परिषद बैठकले विभाजनका लागि 20% केन्द्रीय सदस्य वा सांसदको समर्थन भए पुग्ने व्यवस्था राखेर अध्यादेश ल्याउने निर्णय गरेको थियो। संविधान अनुसार सरकारले ल्याएको अध्यादेश 3 अवस्थामा खारेज हुन्छ। पहिलो, राष्ट्रपतिलाई अध्यादेश फिर्ता लिएको जानकारी गराउने। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले गत साउनमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति मार्फत खारेज गराएका थिए। अहिले पनि सरकारले त्यसैगरी राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गराउन सक्छ। दोस्रो, प्रतिनिधि सभाबाट स्वीकृति गर्ने। संविधान अनुसार सरकारले अध्यादेश ल्याएपछि त्यस्तो अध्यादेश संघीय संसदको अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमा पेश गर्नुपर्ने हुन्छ। सरकारले अध्यादेश पेश भएपछि स्वीकृति गराउने र प्रतिस्थापना विधेयक ल्याउने प्रचलन छ। तर यदि सरकारले त्यस्तो अध्यादेश बैठकबाटै अस्वीकृत गराएर खारेज गर्न सक्छ। तेस्रो, समय गुजार्ने। कुनै पनि अध्यादेश जारी भएपछि संसदको अधिवेशन प्रारम्भ भएको 60 दिनभित्र प्रतिस्थापना विधेयक ल्याए कानुनी हैसियत प्रदान गर्नुपर्ने हुन्छ। यदि सरकारले 60 दिनभित्र त्यस्तो प्रतिस्थापना विधेयक नल्याई अध्यादेश स्वतः खारेज हुने व्यवस्था रहेको छ। दर्शकबिन त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउबाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीसँग सम्बन्ध सुधार गर्ने प्रयास थालेका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर एमाले विभाजन गराएकोमा आक्रोशित ओलीसँग कुरा गर्न प्रधानमन्त्री देउबाले आफ्ना विश्वास पत्र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई मंगलबार राति बालकोट पठाएका थिए। ओली र कार्की बीच 2.5 घण्टा कुराकानी भएको थियो। संसदको सबैभन्दा ठूलो दल एमालेको सहयोग बिना संसद सञ्चालन गर्न अप्ठ्यारो पर्ने देखेपछि देउबाले ओलीसँग सम्बन्ध बढाउन चाहेका हुन्। देउबाले मंगलबार बिहान मात्रै एमसीसी सम्झौता अनुमोदन सहित अध्यादेश अघि बढाउने एजेन्डामा सत्तारूढ दलसँग छलफल गरेका थिए। प्रमुख प्रतिपक्षीले सहयोग गरे सरकारले तत्कालै प्रतिनिधि सभा बैठक बोलाएर अध्यादेशलाई स्थापना विधेयक मार्फत अघि बढाउने योजना बनाएको छ। अबको 2 साताभित्र पारित हुन नसक्दा अध्यादेश स्वतः निष्क्रिय हुन्छ। बजेट सम्बन्धी लगायत 15 वटा अध्यादेश ओली नेतृत्वकै सरकारले ल्याएको थियो। ती अध्यादेश पारित गराउन प्रक्रिया नछोड्टाइ सम्भव छैन। त्यसका लागि नियम निलम्बन गर्नुपर्ने हुन्छ। प्रतिपक्ष एमालेले सभामुखको भूमिका र राजनीतिक दल सम्बन्धी अध्यादेशको विरोधमा संसद अवरुद्ध गर्ने संकेत दिएकाले सरकारले प्रतिनिधि सभा बैठक बोलाउन सकिरहेको छैन। कार्कीले मंगलबार नै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङसँग पनि कुराकानी गरेका छन्।
दर्शकबिन त्यसै गरी नेकपा एमाले विभाजनपछि गठित नेकपा एकीकृत समाजवादीतिर सांसदहरू खुल्ने क्रम बढ्दो रहेको छ। निर्वाचन आयोगले भदौ 22 सम्म एमाले छान्ने समय दिएपछि प्रदेश सांसदहरूले नवगठित नेकपा एस रोज्ने काम मङ्गलबारदेखि तीव्रता दिएका छन्। मङ्गलबार देशका 3वटा प्रदेश एमाले सांसदहरूले निर्वाचन आयोगका स्थानीय कार्यालयमा पुगेर माधव कुमार नेपाल नेतृत्वको नेकपा एसको पक्षमा शनाखत गरेका छन्। यो क्रम भदौ 21 गतेसम्म जारी रहनेछ। मङ्गलबार बागमती प्रदेशमा मुख्यमन्त्री अष्टलक्ष्मी साक्यकै मन्त्रीमण्डलका सदस्य सामाजिक विकास मन्त्री कृष्ण खनाल सहित 12 सांसदले एमाले छाडेका छन्। हेटौडा स्थित निर्वाचन आयोगले कार्यालयमा पुगेर खनाल सहित 12 सांसदले एमाले छाडेर नेपाल नेतृत्वको नेकपा एसतर्फ शनाखत गरेका हुन्। नेकपा एस रोजेका सांसद लक्ष्मण लम्सालले बागमतीमा 14 देखि 15 जना सांसदले एमाले छाड्ने दावी गरेका छन्। मङ्गलबार नेकपा एस रोज्नेहरूमा अबको मुख्यमन्त्रीका दावेदार राजेन्द्र पाण्डे रहेका छन्। त्यहाँ राजेन्द्र पाण्डे, वसुन्धरा हुमागाई, लक्ष्मण लम्साल, पार्वती सिरवाल, माधव पौडेल, मुनु सिगदेल, बसन्त मानन्दर, राजेन्द्रमान श्रेष्ठ, इन्द्रमाया गुरुङ, रमा आले मगर, सामाजिक विकास मन्त्री कृष्ण खनाल र कुसुम कुमार कार्कीले नयाँ पार्टीको पक्षमा शनाखत गरेका हुन्। नेपाल पक्षले बागमतीमा नयाँ पार्टीको पक्षमा शनाखत गर्नेहरू 14 देखि 15 जना पुग्ने दावी गरिएको छ। 12 जना सांसद एमाले छोडेर नेकपा एसमा लागेपछि साक्यको सरकार अब स्पष्ट रूपमा अल्पमतमा परेको छ। अल्पमतमा परेपछि उनले अब प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। बागमतीमा साक्यलाई हटाएर नेकपा एसले राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले साक्य आफ्नो पक्षमा नखोलेमा हटाउनुको विकल्प अरू केही नरहेको बताएका छन्। लुम्बिनीमा एमालेकी एकजना समानुपातिक सांसदले मात्रै माधव कुमार नेपालको पार्टी रोजेकी छिन्। पाल्पाबाट समानुपातिकबाट निर्वाचित घरती मगरले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेकी हुन्। घरतीले दाङ स्थित निर्वाचन आयोगको प्रदेश कार्यालय पुगेर माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीको पक्षमा शनाखत गरेकी छिन्। प्रदेश निर्वाचन अधिकारी मिनराज भट्टराईको रोहरमा घरतीले नेकपा एकीकृत समाजवादीतर्फ हस्ताक्षर गरी शनाखत गरेकी हुन्। दर्शकबिन त्यसै गरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिलाई कुबाटोबाट हिँडाउन खोजिएको बताएका छन्। मङ्गलबार झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले सोही कुरा बताएका हुन्। उक्त कार्यक्रममा ओलीले सभामुख अग्निप्रसाद सापकोटामाथि आक्रोश पोखेका छन्। सभामुख सापकोटाले राजनीतिलाई कुबाटोमा हिँडाउन खोजेको बताउँदै उनी राजनीतिको राजमार्गबाट नहिँडे कान्लाबाट हिँडेको आरोप लगाएका छन्। उनले भने राजनीतिलाई कुबाटोबाट हिँडाउन खोजिएको छ। राजमार्गबाट सभामुख हिँड्न मान्दिनन्, बाटाबाट हिँड्न मान्दिनन्, कान्ला भिर कुद्दैछन्। निर्वाचन आयोग संविधानको कानुनको राजमार्ग छ, त्यो राजमार्ग छलेर भित्तातिर ठोकिन जान्छन्। सम्मानित अदालतको कुरै नगरौँ, त्यहाँ बसेपछि त जे गर्दा पनि हुँदो रहेछ त्यही भइरहेको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धनले अलोकतान्त्रिक अभ्यास गरिरहेको भन्दै आगामी चुनावमा वर्तमान सत्तारूढ गठबन्धन भत्किने ठोकुवा गरेका छन्। उनले अहिले अलोकतान्त्रिक कार्य भइरहेको भन्दै त्यो चिन्ताको विषय भएको समेत बताएका छन्। दर्शकबिन त्यसै गरी यता भने मन्त्री परिषद विस्तारको विषयलाई लिएर सत्ता गठबन्धनमा विवाद सुरु भएको छ। मन्त्रालय भागबण्डाकै विषयमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव दुवैले मन्त्रालय भागबण्डामा आफ्नो अडान नछाडेपछि मन्त्रीमण्डल विस्तारका लागि मङ्गलबार बसेको बैठक पनि निष्कर्षबिन बन्न पुगेको छ। शक्तिशाली मन्त्रालयको रूपमा हेरिएको भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास र परराष्ट्र मन्त्रालय कसले पाउने भन्नेमै विवाद सुरु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउबाको सचिवालयका एक सदस्यका अनुसार मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष यादवबीच 1.5 घण्टा छलफल भए पनि मन्त्रालयको संख्या र मन्त्रालयको विषयमा सहमति जुट्न भने सकेको छैन। छलफलमा प्रधानमन्त्री देउबाले मन्त्री परिषदलाई पूर्णता दिन ढिलो हुँदा कामकाजमा समस्या भएको गुनासो गर्दै छिटोभन्दा छिटो टुङ्गो लगाउन गठबन्धनका शीर्ष नेताहरूलाई आग्रह गरेको ती सदस्यले बताएका छन्। यसैबीच मन्त्री परिषद विस्तार गर्दा नेकपा एकीकृत समाजवादी र जसपाभित्र ठूलो विवाद सृजना हुने भएकाले सरकारले दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउन पुनः अर्को अध्यादेश ल्याउने
तयारी अगाडि बढाएको छ। मन्त्रीमण्डल विस्तार गर्दा अहिलेको नेकपा एकीकृत समाजवादी र जसपा भित्रका सांसदहरूले पुनः विद्रोह गर्ने खतरा देखिएकाले सरकारले दल विभाजन सम्बन्धी यसअघि ल्याएको अध्यादेशलाई निष्क्रिय बनाउने तयारी गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पनि संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी अध्यादेश ल्याएर नियुक्ति गरेपछि पुनः उक्त अध्यादेश निष्क्रिय बनाउने अध्यादेश ल्याएको थियो। त्यसैगरी सत्ता गठबन्धन बीच कानुन प्रावधानका अनुसार निर्वाचन आयोगमा हस्ताक्षर शनाखत नगराइएका केही सांसदलाई लक्षित गरी सरकारको अर्को अध्यादेश ल्याउने गृह कार्य अगाडि बढाइएको बताइएको छ।